go! Hurting, baby, something real. Did you love it, need it? My mama told you, something real. और अभी तो रुको, क्लाइमैक्स अभी बाकी। हेलो साथीहरु, स्वागत छ southbardiya युट्युब च्यानलमा। आज पनि म एउटा फनी एडिटिङ भिडियो लिएर आएको छु साथीहरु। यो भिडियो लास्टसम्म हेर्नुलाई एकदम इजिली तपाईहरुले एडिटिङ गर्न सक्नुहुन्छ। यो भिडियो इन्स्टाग्राम, टिकटकमा ट्रेन्डिङमा छ साथीहरु। यो भिडियो तपाईहरुले एकदम इजिली बनाउन सक्नुहुन्छ साथीहरु। यो भिडियो हेरिसकेपछि र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिच्नुहोला साथीहरु। यस्तै नयाँ एडिटिङ भिडियो हेर्नको लागि अब जाउँ एडिटिङ तर्फ। फर्स्टमा साथीहरु क्यापकट ओपन गर्नुस्। क्यापकट ओपन गरेपछि न्यू प्रोजेक्ट आउँछ, त्यसमा क्लिक गर्नुस् साथीहरु। क्लिक गरेपछि साथीहरु म तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा टेलिग्रामको लिंक छ, त्यो टेलिग्राममा साथीहरु यो भिडियोको क्लिप राखिदिन्छु, त्यहाँ गएर तपाईहरुले एकदम इजिली डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। अहिले त्यही भिडियो एड गर्नुस्। एड गरेपछि अब यसमा अर्को भिडियो आफ्नो भिडियो हाल्नको लागि साथीहरु ओभरलेयरमा जानुस्। ओभरलेयरमा गएपछि एड ओभरलेयर गर्नुस् अनि आफ्नो भिडियो चुज गर्नु साथीहरु। तपाईहरुले यसरी भिडियो क्रिएट गरेर हाल्नु होला साथीहरु अनि एड गर्नु साथीहरु। एड गरेपछि यस्तो आउँछ नि, यसलाई मिलाउनु साथीहरु। भिडियो जति छ त्यति नै मिलाउनुस्। यसरी मिलाउनुस्। मिलाइसक्यो साथीहरु। अब यसको ब्याकग्राउन्ड म क्रप गरिदिन्छु। ब्याकग्राउन्ड क्रप गर्नुस् या साथीहरु यहाँ क्रोमा कीमा गएर साथीहरु यसको मार्क्समा गएर साथीहरु तपाईले यसको अब्जेक्सन यताको हटाउन सक्नुहुन्छ। यसरी साथीहरु, यसरी हटाउन सक्नुहुन्छ साथीहरु हैन। यसरी हटाउन सक्नुहुन्छ। हेर्नुस् बनेको छ कि छैन, हेर्नुस् भएको छ साथीहरु। यसरी बनाउन सक्नुहुन्छ र यसको ब्याकग्राउन्ड पनि रिमुभ गरेर तपाईहरुलाई देखाउँछु एकचोटी म। कुन परफेक्ट हुन्छ त्यो हिसाबले तपाईले बनाउनु साथीहरु हैन। यसको कहाँ गयो रिमुभ, ब्याकग्राउन्ड रिमुभ भइसक्यो साथीहरु। भइसकेपछि साथीहरु अब यसलाई मिलाउनु पर्छ साथीहरु। हल्का यसलाई क्रपिङ भइसक्यो साथीहरु, मिलाउनु पर्छ। हेर्नुस् यसरी पनि एकदम राम्रो छ साथीहरु। तपाईले जुन तरिकाले पनि बनाउन सक्नुहुन्छ साथीहरु यो भिडियो हैन। यसरी हेर्नुस् अनि हल्का एउटा सारम साथीहरु, यसरी नै बनाउन सक्नुहुन्छ साथीहरु। अनि यसको ड्युरेसन यति मात्र भयो साथीहरु। म तपाईहरुलाई एक्जाम्पलको लागि मात्र बनाएको छु साथीहरु। तपाईले एकदम राम्रोसँग यसको रियाक्सन अनुसार तपाईले भिडियो रेकर्ड गरेर बनाउन सक्नुहुन्छ अनि राम्रो तपाईको भिडियो हुन्छ साथीहरु। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिच्नु होला साथीहरु। अनि माथि गएर साथीहरु तपाईले एक्सपोर्ट गरिहाल्नु होला साथीहरु अनि अपलोड गर्नु होला इन्स्टा या टिकटकमा या कुनै युट्युबमा साथीहरु। तपाई ट्रेडिङमा जान सक्नुहुन्छ यो भिडियो।